सब्स्क्राइब गर्नुस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको यस भिडियोमा हामी सिक्नेछौं फोल्डरमा कसरी पासवर्ड लगाउने भन्ने बारेमा। कुनै पनि फोल्डरलाई हामीले लक गर्न सकिन्छ र आफ्नो डाटाहरुलाई सुरक्षित राख्न सकिन्छ। आज यस भिडियोमा तपाईहरुले सजिलैसँग कसरी फोल्डरलाई कुनै पनि सफ्टवेयरको प्रयोग बिना पासवर्ड लगाउने भन्ने बारेमा सिक्न सक्नुहुनेछ। त्यसैले तपाईहरुले सबैभन्दा पहिले एउटा नोटप्याड खोल्नुपर्ने हुन्छ। तपाईले सर्च बारमा गएर नोटप्याड भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँ नोटप्याड भन्ने अप्सन आएको छ, तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यहाँ एउटा स्किप पेस्ट गर्नुपर्ने हुन्छ, जुनको लिंक तपाईलाई मैले डिस्क्रिप्सनमा दिएको, तपाईले त्यो लिंकबाट एउटा स्किपलाई कपी गर्न सक्नुहुन्छ। जुन स्क्रिप्ट यो फर्मेटमा छ, तपाईले यसलाई कपी गर्न सक्नुहुन्छ। कपी गरेर तपाईले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। तपाईले अब यो स्क्रिप्टलाई सेभ गर्नुपर्ने हुन्छ। फाइलमा जानुस्, सेभ एज गर्नुस्। तपाईले कहाँनिर सेभ गर्ने त्यसको लोकेसन तपाईले दिनुस्। मैले डेस्कटपको माई भिडियो भन्ने अप्सनमा सेभ गर्न आँटेको छु। तपाईले यसको नाम दिनुस्। जस्तो मैले मेरो च्यानलको नाम दिएको छु। तपाईले पनि आफ्नो नाम राख्न सक्नुहुन्छ र डट अनि BAT ब्याट गर्नुपर्ने। तपाईले ब्याट गर्नुपर्ने कुरा भनेको तपाईले पनि कुनै पनि नाम, तपाईले नाम जे पनि राख्न सक्नुहुन्छ। तपाईको नाममा कुनै कुराको नाममा तपाईले नाम राख्न सक्नुहुन्छ भने तपाईले अन्तमा डट ब्याट गर्नुहुन्छ। ब्याट भनेको एउटा ब्याच फाइल हो, जुन फाइलको मद्दतले हामी फोल्डरलाई आज लक गर्नेछौँ। तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। त तपाईले यसलाई अब यहाँ क्लोज गर्नुस् र यहाँनिर हेर्नुस्। तपाईले कुन माई भिडियो भन्ने फोल्डरमा हामीले सेभ गरेका थियौं। त्यसैले यस्तो किसिमको ब्याच फाइल बनेको छ अल नेपाली टेक एन्ड टिप्स नामको। तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्ने बित्तिकै यहाँनिर फोल्डर क्रिएट हुन्छ, लकर भन्ने। तपाईले अब यो फोल्डरमा कुनै पनि आफ्नो इम्पोर्टेन्ट फाइलहरुलाई सेभ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मेरो केही फोटोहरु छन्, मेरो च्यानलको लोगोहरु छन्, म यहाँ सेभ गर्न गइरहेको छु। जस्तै यो इमेजलाई म कपी गरेर त्यो लकर भन्ने फोल्डरमा सेभ गर्दैछु। यहाँ पेस्ट गर्दैछु। पेस्ट गरेपछि मैले लकर भन्ने फोल्डरमा आफ्नो डकुमेन्टहरु सेभ गरिसकेँ। तपाईहरुले पनि आफ्नो महत्त्वपूर्ण डकुमेन्टहरु सेभ गर्न सक्नुहुन्छ। अगर तपाईले अल नेपाली टेक एन्ड टिप भन्ने ब्याच फाइल जुन छ त्यसमा तपाईले राइट क्लिक गरेर एडिट गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा ठाउँ छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर सेट पासवर्ड भन्ने ठाउँ छ। यहाँनिर योर पासपोर्ट भन्ने ठाउँ छ। तपाईले यस ठाउँमा कुन पासवर्ड लगाउन सक्नुहुन्छ। जस्तै मैले लगाए 1 2 3 4 5 र मैले यसलाई फेरि फाइलमा गएर सेभ गरिदिए। यो सेभ गरिसकेपछि अब हाम्रो यहाँनिर पासपोर्ट लगाउने प्रोसेस सुरु भइसक्यो। तपाईले यहाँनिर फेरि यो ब्याच फाइलमा डबल क्लिक गर्नुपर्ने हुन्छ अथवा यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा कमान्ड प्रम्प्ट खुल्छ। तपाईले यहाँनिर तपाईलाई सोधेको छ तपाई पासवर्ड लगाउने हो अथवा हो भने तपाईले यस गर्नु पर्यो, होइन भने तपाईले नो गर्नुपर्ने हुन्छ। मैले गर्ने भएको कारण मैले यसमा क्लिक गरेर इन्टर गर्दिए। इन्टर गरेपछि हाम्रो लकर भन्ने फोल्डर हाइड भएको छ, तपाईले देखिरहनु भएको छ। अब तपाईले यसमा लक लाग्यो चेक गर्नका लागि यही पेज फाइलमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पासवर्ड मागेको छ, कुनै अरु पासवर्ड लगाऊ। जस्तै मैले GS यो पासवर्ड लगाएको छु अथवा FGS पासवर्ड लगाएर इन्टर गरौँ। हाम्रो फोल्डर ओपन भएको छैन र अब तपाईले हाम्रो जुन पासवर्ड हामीले प्रयोग गरेको छ त्यो पासवर्ड हामी यहाँ प्रयोग गरेर हेरौँ। डबल क्लिक गरौँ। 1 2 3 4 5 सरी 1 2 3 4 5 इन्टर गरौँ। हाम्रो लकर खुलेको छ। यसरी नै तपाईहरुले सजिलैसँग कुनै पनि सफ्टवेयरको प्रयोग बिना फोल्डरलाई लक गर्न सक्नुहुन्छ। तपाईलाई मैले यसको स्क्रिप्ट यहाँ डिस्क्रिप्सनमा लिंकमा दिएको छु। तपाईले स्क्रिप्टलाई कपी गर्न सक्नुहुन्छ र तपाईले फोल्डरलाई सजिलैसँग लक गर्न सक्नुहुन्छ र आफ्नो डाटाहरुलाई सुरक्षित राख्न सक्नुहुन्छ। धन्यवाद। तपाईहरुले भिडियो हेर्नु भएकोमा लाइक दिन नबिर्सनु, सब्स्क्राइब गर्न नबिर्सनु होला। जय नेपाल।